नमस्कार। कार्यक्रम प्राइम इस्युमा स्वागत छ। म महाप्रसाद लामिछाने। मानव अधिकारका मुद्दा, खास गरी यो संक्रमण फैलिएको अवस्थामा मानिसका अधिकारहरू कति खुम्चिएका छन्, के गर्दैछन् मानिसहरू आफ्ना रोजगारी बन्द गरेर, र राज्यले के गर्नुपर्दछ, यिनै विषयमा कुराकानी गर्नको लागि नेपाल मानव अधिकार सङ्गठनका अध्यक्ष महामुनीश्वर आचार्य हुनुहुन्छ हाम्रो सामु। आचार्यजीलाई स्वागत छ। नमस्कार, धन्यवाद। यहाँले राष्ट्रिय मानव अधिकार आयोगसँग मिलेर विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आउनुभएको छ। मानव अधिकारको रक्षाको लागि काम गर्दै आउनुभएको छ। नेपाली नागरिकको मानव अधिकारको अवस्थाको बारेमा विश्वव्यापी रूपमा रिपोर्टिङ गर्दै आउनुभएको छ। यतिखेर हामी एक प्रकारको सङ्कटको घडीमा छौँ। आम नेपालीहरू अहिले घरमा थुनिएर बसेको अवस्था छ। यो यस्तो किसिमको सङ्क्रमण उग्र रूपमा बढेको बेलामा मानिसका अधिकारहरू कुन तहमा पुगेका हुन्छन्? धेरै महत्त्वपूर्ण प्रश्न छ महाप्रसादजी। मानवाधिकारको परिभाषा एकदमै व्यापक छ, धेरै ठुलो छ र यसलाई फरक फरक कोणबाट परिभाषित गर्ने प्रचलन छ र हाम्रो संविधानमा मानवाधिकारका विषयहरूलाई स्पष्टसँग लेखेको छ र मानवाधिकार र अधिकारको दस्तावेज, त्यो पुञ्ज जस्तो छ हाम्रो संविधान। त्यसका अलावा थुप्रै कानुनहरू छन्, अन्तर्राष्ट्रिय दस्तावेजहरू छन्। हामीले मानवाधिकार सम्बन्धी 24वटा अन्तर्राष्ट्रिय सन्धिहरूमा हस्ताक्षर गरेका छौँ र ती सन्धिहरू, ती हस्ताक्षरित सन्धिहरू हाम्रो संविधान सरह लागू हुन्छन् र ती सबै विषय यो महामारीमा लागू हुँदैनन्, काटिन्छन् भन्दा ती लागू गर्न सम्भव छैन। जस्तै कि मलाई स्वतन्त्रतापूर्वक हिँडुल गर्ने मेरो अधिकार छ, सम्पत्ति आर्जन गर्ने मलाई अधिकार छ, मलाई शान्तिपूर्वक बिना हात हतियार जुलुस गर्ने, धरना गर्ने अधिकार छ, हैन? मलाई पूर्ण प्रेस स्वतन्त्रता छ, व्यवसाय गर्ने अधिकार थियो, पुरा व्यवसाय गर्ने अधिकार छ। बिहान सरकारले तोकेको समयावधिभित्र रहेर सरकारलाई आवश्यक पर्ने ट्याक्सहरू तिरेर म स्वतन्त्रतापूर्वक, निर्भयतापूर्वक म व्यापार गर्न सक्छु, म डुल्न सक्छु, अनि म पत्राचार गर्न सक्छु, म धेरै काम गर्न सक्छु। तर आज त्यो परिस्थिति छैन, मान्छे भेट्न पाइएको छैन हो। र त्यो हाम्रो मात्रै समस्या होइन। अहिले आज विश्वभरि मानिसहरू घरभित्र थुनिएर बसेका छन्। यो नेपालको महामारी होइन, यो विश्वको साझा महामारी हो र सम्पूर्ण विश्वका प्रजातान्त्रिक देशहरू, संयुक्त राष्ट्र सङ्घसँग आबद्ध देशहरूले विश्वव्यापी रूपमा यसको चासो प्रकट गरेका छन् र त्यो चासो एउटा छाता जस्तो विश्वभरि एकछत्र चासो भएको छ र त्यो नेपालमा पनि चासो छ। र अहिलेको परिस्थितिमा हाम्रो मानवाधिकारका विषय भनेका फरक तरिकाले हामीले भन्नुपर्छ। जस्तै आजको मानवाधिकारको विषय के हो भने, एउटा मानिस बिरामी हुन्छ भने ऊ समयमा हस्पिटल पुग्नु पर्यो, त्यो हो अधिकार, त्यो आजको अधिकार त्यो। हजुर, उसले सही उपचार पाउनु पर्यो, उपचार पाउने अधिकार छ नि हाम्रो संविधानमा। उसले उपचार पाउनु पर्यो। उसलाई अब स्लाइनको आवश्यकता पर्यो भने स्लाइन उसले तुरुन्त पाउनु पर्यो, अक्सिजन उसले तुरुन्त पाउनु पर्यो। उसको रोग बढी डरलाग्दो भयो अथवा चाहिँ रोगले च्याप्न थाल्यो भने उसले आइसियुको बेड पाउनु पर्यो, भेन्टिलेटरको सुविधा पाउनु पर्यो। आज हाम्रो मुद्दा त्यहाँ केन्द्रित हुनुपर्छ। त्यो पाइरहेका छैन, मान्छे पाइरहेका छैनन् र फेरि पाइएन भनेर मात्रै पनि सुख छैन। किन पाइएन भन्ने प्रश्न पनि हामीले उठाउनुपर्छ। बारम्बार स्वास्थ्य क्षेत्रका विकृतिहरूका बारेमा हामीले पनि बोल्यौँ, नागरिक समाजले पनि बोल्यो र तर गभर्मेन्टले यसमा गम्भीरतापूर्वक चासो दिएको थिएन, समयमा दिएन। त्यसका कारण आज सरकारी अस्पतालहरूले मात्रै यो बिरामीको लोड ठेक्न सक्ने अवस्था छैन। जस्तै सरकारी अस्पतालले त गरेकै छन्, नर्सहरू, डक्टरहरू कस्तो दुःख खपेर उनीहरू कोभिड भएर, मैले हिजो एउटा डाक्टर वीर अस्पतालमा भेटेको थिएँ। सर, मलाई त 2 पटक कोभिड भइसक्यो, सङ्क्रमण भइसक्यो, तर म अहिले कोभिड मुक्त छु र म यहाँ उपचारमा सेवामा रत छु। 2 पटक कोभिड भएको डाक्टर उहाँ उपचारमा खटिरहनु भएको छ। डाक्टरहरूको धेरै ठुलो पीडा छ उहाँहरू। तर वास्तविक कुरा के हो भने नेपालको स्वास्थ्य क्षेत्रको उपचारको हकमा सम्पूर्ण उपचार, 3 करोड नेपालीको उपचार सरकारी अस्पतालले मात्रै सम्भव छैन। झन्डै 50% उपचार त निजी अस्पतालमा भइरहेका छन्, निजी क्लिनिकहरूमा भइरहेका छन्। तिनलाई जुन दिनसँग एक्टिभ गर्न सकिँदैन, तिनलाई जुन दिनसँग व्यवस्थापन, तिनलाई रेगुलर गर्न सकिँदैन, राज्यको दायराभित्र कसेर ल्याउन सकिँदैन, त्यो बेलासम्म सबैको उपचार सम्भव छैन। आजको
मानवाधिकारको विषय भनेको ती निजी अस्पतालहरूमा पनि सर्वसुलभ ढङ्गले जनताले उपचार गर्न पाउनु पर्यो, भेन्टिलेटरको सुविधा पाउनु पर्यो। अनाहकमा मान्छेको ज्यान जान भएन, त्यो लापरवाहीका कारण ज्यान गए। अनाहक भन्दा पनि त्यो लापरवाहीका कारण, सामान्य कमजोरीका कारण, एउटा एम्बुलेन्स टाइममा नआइदिएका कारण, एउटा अक्सिजन मुखमा नलाइदिएको कारण, आइसियु बेड तुरुन्तै नपाइएको कारण, भेन्टिलेटरमा बस्न नपाएको कारण, सिलिन्डर नभएको कारण, अक्सिजन नभएको कारण मान्छेको ज्यान जाने अवस्था आइरहेछ। होइन, अक्सिजनको के थियो भने यत्रो ठुलो स्केलमा अक्सिजन चाहिएला भन्ने त तयारी हस्पिटलहरूको पनि थिएन होला। तर एकैचोटि यो दोस्रो लहर झन् डरलाग्दो तरिकाले आयो र त्यसले सबैभन्दा ठुलो माग चाहिँ के को गर्यो? हस्पिटलको बेड अनि अक्सिजनको गर्यो, आइसियुको गर्यो, भेन्टिलेटरको गर्यो। अब राज्यको भूमिका यतिखेर रोल अफ स्टेट के हुन्छ? गभर्मेन्टको भूमिका के हुनु पर्थ्यो? अहिले के छ? राज्य भनेको ओलीले नेतृत्व गरेको सरकार मात्रै होइन, राज्य भनेको न्यायपालिका पनि हो, राज्य भनेको व्यवस्थापिका पनि हो, राज्यका अङ्ग भनेका ती निजी अस्पताल पनि हुन्, राज्यका अङ्ग भनेका तपाईँ र म, यो टेलिभिजन, यो सञ्चार माध्यम पनि राज्यको एउटा कतै न कतैबाट निकाय हो, विङ हो, र यसको पनि भूमिका हुनुपर्छ। आज म धेरै सञ्चार माध्यमहरूको के देखिरहेको छु भने परिस्थितिलाई भयावह बनाउने, एकदम मानौँ कि हाहाकारको स्थिति सिर्जना छ अत्याइदिने र चाहिँ एउटा कोलाहलको वातावरण सिर्जना गरिदिने र बिरामीको आत्मबल गिराउने काममा धेरै अनलाइनहरू, सञ्चार माध्यमहरू लागेको हुँदा आत्मबल बढ्ने, बिरामीको आत्मबल बढ्ने, बिरामीका सान्त्वना मिल्ने, बिरामीका परिवारहरूलाई धैर्य धारण गर्ने अवस्था सिर्जना गर्ने त्यो सञ्चार माध्यमले, गभर्मेन्टले, हामीले सामाजिक सञ्जालमा लेख्छौँ त्यहाँ पनि हामीले होसपूर्वक लेख्नुपर्छ र मेडिकल एसोसिएसनले, हाम्रो जस्ता मानवाधिकार संस्थाहरूले यस्तो बेलामा धैर्यतापूर्वक काम गर्नुपर्छ। हतारिएर काम गर्न हुँदैन, सरकार एक्लैले काम गर्न सक्दैन, सम्पूर्णको साझा जिम्मेवारी हो भनेर हामीहरूले सञ्चार माध्यममा स्पष्ट भन्नुपर्छ र सामाजिक सञ्जाल, फेसबुक, ट्विटरहरूमा लेख्नेहरूले पनि स्थिति भयावह भन्दा पनि होसपूर्वक काम गर्न, सन्देशमूलक समाचारहरू, ट्विटहरू, मरेकाको मात्रै भन्दा नि उपचारबाट सन्चो भएकाको पनि हो। कतिलाई त लक्षणै नदेखिकन आरामले उपचार भएर निको भएका छन् नि, तिनको वर्णन हामी कतै सुन्न पाउँदैनौँ। पशुपति आर्यघाटमा 6-7 जना डढाएको त्यो सर्वत्र देशभरि पुगिसक्यो। त्यसले पनि सचेतना त दियो, तर त्यो नेगेटिभ। आत्मबलले, इम्युनिटी पावरले तपाईँको प्रतिरक्षा क्षमता बढाउनु भयो भने तपाईँ रोगसँग लड्न सक्नुहुन्छ भन्ने सन्देश दिनु पर्यो। कोलाहाल, महामारी, आपत, भयङ्कर विपद परिसक्यो भनेर तर्साउने काम चाहिँ सञ्चार माध्यमले। तपाईँको अहिलेको भनाइले आम मानिसहरूमा एक प्रकारको आशा होइन, एक प्रकारको सान्त्वना मिलिरहेको छ। तपाईँले आत्तिन हुँदैन, हताश मान्नु हुँदैन, ती मिडियाहरूलाई पनि हामीले बुझेर मात्रै लिनुपर्छ तिनका सूचना भन्ने सन्देश तपाईँले दिनुभयो। राज्यले अहिले जुन गरिरहेको छ, एउटा ह्युमन राइट एक्टिभिस्टको हिसाबले तपाईँ एउटा निजी क्षेत्रबाट चाहिँ काम गरिराख्नु भएको व्यक्ति हुनाले अहिले राज्यले गरेको भूमिकालाई तपाईँले कुन तहको मान्नुहुन्छ? कतिको स्तरीय? राज्यको भूमिका पुगेन, सरकारको भूमिका पुगेन। जस्तै कोभिडको इन्जेक्सन जुन छ, कोभिडको इन्जेक्सनका बारेमा यति धेरै समाचारहरू आइसके, त्यो हुन हुँदैन थियो। आजको सबैभन्दा ठुलो माग त अक्सिजन भरिएको सिलिन्डर जतिको माग छ त्यत्तिकै माग कोभिडको इन्जेक्सनको पनि त छ नि। सङ्क्रमण त 1-1.5 वर्ष अगाडि आएको हो, यो त नयाँ कुरा होइन। जुन दिनबाट कोभिड-19 आयो त्यही दिनबाट अब 1 वर्षभित्र भ्याक्सिन आउँछ र त्यो कसरी विश्वभरि गरिब देशहरूमा सम्म पुर्याउने भनेर त उही बेला चर्चा भएको हो नि त। डब्ल्युएचओलेदेखि लिएर सम्पूर्ण ठुला फोरमहरूमा भएको हो नि। मैले हिजो एउटा रिपोर्ट हेर्दै थिएँ, अफ्रिकाको त 2टा देशमा त भेन्टिलेटरै रहेनछ। हजुर, झन् नाजुक, नेपालको भन्दा नाजुक हो। तिनीहरूले त अहिले मैले एउटा न्युयोर्क टाइम्सको हेरेको थिएँ, सन् 2024मा मात्रै अफ्रिकाका ती गरिब गाउँहरूमा भ्याक्सिन पुग्छ। हामी त यो अर्थमा त एक अर्थमा त सौभाग्यशाली छौँ नि त, इन्जेक्सन त आएको हो नि। सरकारले त्रुटि नगरिदिने हो भने, कमिसन एजेन्टको चक्करमा नपर्दिने हो भने, जी नेपाल त एउटा राम्रो पक्ष के छ भने फास्ट डिसिजन गरेन सरकारले। फास्ट डिसिजन त भइसक्यो, तर चाहिँ त्यो बिचौलियाहरूले, कमिसन एजेन्टहरूले जुन रोके त्यो दुर्भाग्यपूर्ण छ। हाम्रो 2टा खराबी होला, 2टा ठुला देशका बीचका कमजोरीहरू होलान्, तर हामीले तुरुन्तै चिनिया सरकार र भारतीय सरकार केन्द्रमा नेपाली जनतालाई राखेको भए, कमिसनको चक्करमा नपरेको भए त आउँथ्यो नि त त्यो कुराहरू। त्यो भनिसक्यौँ नि यो बारेमा। सरकार यस्ता सानातिना कुरामा, यस्तो विषयमा चाहिँ भुल्नु हुँदैन।
गभर्मेन्टसँगै सम्पर्क राखेर नेपालको स्वास्थ्य मन्त्रीले चीनको स्वास्थ्य मन्त्रीसँग सम्पर्क गर्न सक्ने अवस्था त छ नि, छ नि। त्यो चिनियाहरूको प्रायोरिटीमा पर्छ नेपाल, भारतको पनि प्रायोरिटीमा नेपाल छ भने दुईटा देशबाट यो गम्भीर परिस्थितिमा कसरी सहयोग गर्ने, कसरी ल्याउन सकिन्छ भन्यो भने त भारतमा त नेपाललाई दिने भ्याक्सिन त सानो स्केल हो नि, उनीहरू त दिन सक्छन्, चीन पनि दिन सक्छ। तर आज दुईटै देशबाट हामीले झन्डै 20 लाख जति भ्याक्सिन आयो, त्यसपछि आएको छैन। यो एकदम दुःखद हो। आज हामीले उपचार पनि भ्याक्सिन पनि सँगसँगै लैजान सकेको भए यो कोलाहल हुने थिएन। अब योभन्दा बढी के हुन सक्छ तपाईले प्रोजेक्सन गर्नुभएको? मेरो यसमा स्पष्ट भनाइ के छ भने प्रधानमन्त्री स्वयंले आफैले हस्ताक्षेप गरेर तुरुन्तै कमिसन एजेन्टको चक्करबाट ब्युरोक्रेसीलाई र मन्त्री परिषदका सदस्यहरूलाई निकालेर आफ्नै पहलमा काम गर्नु पर्यो र भ्याक्सिन ल्याउनु पर्यो। भेन्टिलेटरहरू पनि अहिले नेपालमा वास्तवमै कम रहेछन्। मैले तथ्याङ्क हेरेको थिएँ, ठुला हस्पिटल छन्, भेन्टिलेटर कम छन्, आइसियु बेडहरू कम छन्। भेन्टिलेटर चाहिन्छ। अमेरिकाको जस्तो देशमा पनि भेन्टिलेटर नपुगेर चीनबाट लथ्यो भने हामीले यही सङ्कटमा भेन्टिलेटर पनि ल्याउने हो र आपतकालीन उपचारहरू गर्ने हो। र यी निजी अस्पतालहरू जति छन्, यी निजी राष्ट्रिय नेटवर्कमा सबैलाई यतिखेर सङ्कटको घडीमा सबैलाई सरकारको दायराभित्र ल्याएर भनेको नमान्नेलाई, नटेर्नेलाई कारबाही गरेर लाइसेन्स लिँदाखेरि नै नेपाल सरकारको रेगुलेसन मान्छु भनेर ल्याउँछ नि। यिनीहरूका 100 त्रुटिहरू छन्, ती सब खोजलेर भए पनि सरकारले निजी अस्पताललाई दायरामा ल्याउनुपर्छ। अब मानव अधिकारको विषय मुद्दा राज्य सञ्चालनका अन्य अङ्गसँग जोडिन्छ। अहिले नेपालको राजनीतिक अवस्थालाई चित्रण गर्नु पर्यो भने तपाईँले यो यतिखेर पनि सत्ताको लागि प्रदेशमा र केन्द्रमा को हो सरकार, कतिखेर सरकार कहाँ जान्छ, बहुमत कता छ भन्ने कुराहरू अन्यलमा छन्। यस कारणले पनि सरकार डिसिसन गर्न सकेका छैन। अहिलेको राजनीतिक अवस्थालाई तपाईँले के चित्रण गर्नुहुन्छ? महाप्रसादजी, अहिले हामी धेरै खाले सङ्कटमा एकैचोटि पर्यौँ। भन्नुहोस्। जस्तै कोभिडको यत्रो ठुलो सङ्कट त छँदैछ। 1 वर्ष अगाडिको कोभिडले हाम्रो थला परेको अर्थतन्त्र उठ्न सकेको छैन र राजनैतिक दलहरूको एउटा अकर्मण्यता। कुनै पनि राजनैतिक दलले यो 2 वर्षभित्र आफ्ना पार्टीका रेगुलर कार्यक्रमहरू गरेको सुन्नुभएको छ तपाईँले? छैन। पार्टीका त रेगुलर बैठकहरू हुन्छन्, मिटिङहरू हुन्छन्, केन्द्रीय समितिहरू, समीक्षाहरू हुन्छन्, त्यसका पत्रकार सम्मेलनहरू हुन्छन्। र त्यति मात्रै नभइकन एउटा राजनेताले, एउटा पार्टीको नेताले पत्रकारहरूसँग नियमित भेटेको हुन्छ, राजनैतिक कर्मीहरूसँग, राजनीति शास्त्रीहरूसँग भेटेको हुन्छ, नागरिक समाजका मान्छेहरूसँग भेटेको हुन्छ, अन्तर्क्रिया छैन, व्यापारीहरूसँग, उद्योगपतिहरूसँग भेटेको छ। मैले यो बिचमा कहीँ उद्योगपतिहरू सङ्गठित रूपमा कसैलाई भेटेको, कुनै नागरिक समाजका प्रतिनिधिहरूले भेटेको, जस्तै हामीहरू जस्ता मान्छेहरूले गभर्मेन्टलाई गएर भेटेको, संयुक्त सुझाव दिन पाएको। सुझाव मात्रै होइन, हामी पनि त सुझाव लिन सक्छौँ नि। सुझाव कसैलाई चाहिएको छैन, हामी पनि त नेतृत्वबाट केही लिन चाहन्छौँ नि। त्यो भेटेको सुन्न पाइँदैन। अस्ति एउटा उद्योगपतिहरू जम्मा भएका त्यो नेकपा एमालेमा प्रवेश गर्ने ग्रुप रहेछ भनेपछि उद्योगपतिहरू एउटा पार्टीको शरणमा जानुपर्ने अवस्था सिर्जना भएपछि मुलुक सहज अगाडि बढ्दैन। हामी एकदमै असहज परिस्थितिमा छौँ। सङ्घीयताका यति धेरै खराबी छैनन्। सङ्घीयता यति हामी नेपालमा जुन यो पत्रपत्रिकामा, सामाजिक सञ्जालमा, ट्विटमा जुन सङ्घीयताको बदनाम गरिएको छ, सङ्घीय व्यवस्था यति बदनाम भयो धेरै। भारत पनि सङ्घीय हो, अमेरिका पनि सङ्घीय शासन व्यवस्था हो, त्यहाँ राम्रै भएको छ। भारतको लोकतन्त्र आज 70 वर्षमा कसैले शङ्का गरेको छ? होला, अर्थतन्त्र ढिलो भयो होला विकास गर्न, उत्कृष्ट मान्छ नि संसारले, हो लार्जेस्ट डेमोक्रेसी होइन। यत्रा गरिबीका बावजुद उसले प्रजातन्त्रमा कहीँ सम्झौता गरे, लोकतन्त्रमा कहीँ सम्झौता गरेको छैन। त्यो सङ्घीयताको दोष कतै छैन। हेर्नुहोस्, ममता बनर्जीले प्रधानमन्त्रीसँग ठाडै च्यालेन्ज गरेर लडेर जितिन् नि। सङ्घीयताका ती सुन्दर पक्ष पनि हुन्, तर हाम्रो सङ्घीयता बदनाम भयो। एउटा मुख्यमन्त्रीलाई जोगाइराख्न जुन हरकतहरू भए, शङ्कर पोखरेलजीले जुन राजीनामा दिनुभयो र तुरुन्त भोलि शपथ लिनुभयो, शङ्कर पोखरेल जस्तो मान्छेले आश गरेको मान्छे, हामी सबैको नजरमा के थियो भने शङ्कर पोखरेल विद्वान मान्छे छन् होइन, एउटा हिसाबले सामाजिक चेतना भएका सामाजिक मान्छे छन्। उहाँको अरू विषयमा, भ्रष्टाचारको विषयमा क्वेसन उठाएको थिएन पहिला, धेरै विषयमा उहाँ स्पष्ट क्लियर हुनुहुन्छ भन्ने थियो नि। अहिले हेर्नुहोस्, एउटा उदाहरणका लागि पहिला राज्यको राजनीतिक अवस्था जुन किसिमको अन्योलपूर्ण अवस्था छ नि, यसले मानव अधिकारलाई कतिको असर पार्छ यतातिर जोड्दैछु तपाईँले? होइन, मानव अधिकारको त सम्पूर्ण मुद्दा रोकिएर बसे नि त।
त्यसले गर्दा जस्तै हामी त कानुन बन्न सकेनन्। जस्तै कानुन बन्न सकेन, अध्यादेशले राष्ट्र चलाउन हुँदैन, त्यो ठाडो शासन हो। ठाडो शासन हो। त्यो चाहिँ एउटा एक हिसाबले अध्यादेशले चलाउने मानसिकता छ नि, त्यो तानाशाही प्रवृत्ति त्यो अध्यादेश त कर्मचारीले तयार पार्ने भयो, सदनमा त त्यसो छलफलै कर्मचारी कर्मचारी राष्ट्रका अङ्ग हुन्, उनीहरूले गर्छन् होइन। तर त्यो कतिखेर त्यसको आवश्यकता हुन्छ, आवश्यकता नभए संविधानमा लेखिएको हुँदैन। तर त्यो आज त्यो आवश्यकता थिएन। जस्तै पार्लियामेन्ट जहिलेसम्म स्पष्ट र दह्रो हुँदैन, पार्लियामेन्टमा जबसम्म राष्ट्रका मुद्दाहरूका बारेमा छलफल गरिँदैन, त्यो देशको लोकतन्त्र मजबुत हुँदैन। हामीले जतिसुकै भनौँ, हाम्रो देश संवैधानिक सर्वोच्चता भएको देश भनिएको छ, तर मुलुक पार्लियामेन्ट्री सुप्रिमेसी, संसदको सर्वोच्चता भएको हुनुपर्दछ। जबसम्म संसद सर्वोच्च हुँदैन, संसदले प्रधानमन्त्री बनाउँछ, प्रधानमन्त्री फेर्छ, संसदले संविधान लागू गर्छ, संशोधन गर्छ, थप्छ, घटाउँछ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई संसदले कारबाही गर्न सक्छ र संसदले प्रधानमन्त्रीलाई कारबाही गर्न सक्छ। संसद सर्वोच्च शक्तिशाली निकाय हो। आज संसद कुन हालतमा छ? कतिखेर बन्द हुन्छ थाहा हुँदैन। प्रधानमन्त्रीको निजी कार्यालय पिएमओ भनिन्छ नि, त्यस्तै प्रधानमन्त्रीले नचाहेका दिन संसद त बस्न सक्दो रहेछ। भनेपछि हाम्रो संविधान लेखनमा पनि त्रुटि छ, हाम्रो अभ्यासमा पनि त्रुटि छ। संसद सभामुखले राख्न पाउनुपर्छ, त्यो व्यवस्था आवश्यक रहेछ। अहिले हामीले बुझ्यौँ, प्रधानमन्त्रीले चाहनु भएन भने संसदै नबसिराख्ने त। यहाँ त विघटन गर्दा पनि थाहा हुँदैन, बैठक रोकिँदा पनि थाहा हुँदैन सभामुखलाई, यस्तो अवस्था आयो हो। त्यो भएर हामीले अपनाएको हो हामीले कागजी रूपमा र व्यवहारमा के भइरहेछ? सुन्नुहोस्, यो व्यवस्थाको त नयाँ प्रयोग गर्दैछौँ नि हामीले। संविधान लेखनमा त्रुटिहरू अवश्य छन्, त्यो त्रुटि छन्, कमजोरी छन्, संशोधन हुनुपर्छ भनेर एउटा ठुलो समुदायले भनिरहेकै छ। तैपनि संविधान लेख्दा साना साना विषयहरूलाई उल्लेख गरेर संविधानलाई एउटा स्पष्ट भन्दा पनि गन्जागोल बनाइएको छ। त्यसले पनि केही कमी कमजोरीहरू भएका छन्, तर पनि संविधानको पालना र प्रयोग त हुँदै जाने हो, आवश्यकता अनुसार संशोधन गर्दै जाने हो, सर्वोच्च अदालतबाट त्यसको व्याख्या गर्दै जाने हो र व्याख्या अनुसार चल्दै जाने हो। अहिले हामीले भरपर्दो सर्वोच्च अदालतबाट पनि मानिसहरूले भरपर्दो अपेक्षा गर्न छोडेका छन्। त्यो झन् दुःखद परिस्थिति हो। तपाईँ त देशको परिचित ह्युमन राइट एक्टिभिस्ट हुनुहुन्छ। मैले हरेक कुरो तपाईँलाई मानव अधिकारसँग जोडेर प्रश्न राखिरहेको छु। यसले मानिसका जीवन जिउन पाउने अधिकार, मान्छेका महिलाहरूका अधिकार, दलित आदिवासी जनजाति पिछडा वर्गको अधिकार, त्यसै गरी जुन महिलाहरूमाथि आक्रमण भयो, जुन किसिमको हिंसा भयो, यौन हिंसाहरू भए, ती अधिकारहरू, काम गरेर खान पाउने किसानका अधिकार, उखु किसानका अधिकार, यो अधिकारहरू अहिले अधिकारहरूको अवस्था राज्यमा के? यस्तो के मैले अधिकारको अवस्था महाप्रसादजी, यो के भयो भने हाम्रो त मुहानै बन्द भयो क्या। अहिले महिलाहरूमाथि अन्याय भएको छ, बलात्कार भएको छ। निर्मला पन्तले त न्याय अहिलेसम्म पाइनन् नि, परिवारले पाएन, न्याय भएन नि त। निर्मला पन्तको बलात्कारीको हत्याको हत्यारा को हो त? आरोपित मान्छेहरू होइनन् होला, अनुसन्धानले नभएको प्रमाणित होला, त्यो स्वाभाविक छ। तर हत्यारा र बलात्कारी को हो त? गङ्गामायाको छोरा कृष्णप्रसादको हत्यारा त कोही हो नि त, ऊ त कालगतिले मर्या त होइन नि त। राज्यको जिम्मेवारी यो अपराधी हो कि होइन भन्ने मात्रै होइन, राज्यको जिम्मेवारी अपराधी को हो भनेर पत्ता लगाउने पनि हो। राज्य त्यसबाट विमुख भएको छ, राज्य धेरै ठाउँमा विमुख भएको छ। स्थिर सरकारका केही राम्रा पक्षहरू छन्। अहिले यति अस्थिरतापूर्वक भए पनि केही विकास निर्माणका कामहरू भइरहेका थिए। म यो लकडाउनको अवधिमा पनि 62 जिल्ला पुगेँ, कामहरू भएको छ। तर के भन्छ, एउटा राजनैतिक स्थिरता भनेको एउटा विकास हुनु मात्रै होइन। राजनैतिक स्थिरता एउटा वैचारिक कुरा हो, चेतनाको कुरा पनि हो। संसदमा बहस भयो अनि पारित भयो, त्यसमा त कसैको विरोध हुँदैन नि। संसदै छैन त अनि अध्यादेश आउँछ। अध्यादेश के हुन्छ? आफूले इच्छा लागेको कुरा हुन्छ। जस्तै हामी नागरिक समाजका मान्छेहरू झन्डै 10 वटा सरकारले संवैधानिक मर्म विपरीत गरेका 10 भन्दा बढी मुद्दामा माइतीघर मण्डलामा उभियौँ। हुँदा माइतीघर मण्डलामा पनि तपाईँहरू बस्नु पाउनुहुन्न भनेर सरकारले हटाइदियो। त्यसका विरुद्ध नागरिक समाजले सर्वोच्चमा त्यो 10 वटामा 1-2टा सम्झेको याद आएको भन्नु न। म भन्छु, त्यो सर्वोच्च अदालतमा चाहिँ रिट दायर गर्यो, त्यहाँबाट सर्वोच्चले फैसला के गर्यो भने नागरिक समाजका मान्छेहरू र यो माइतीघर मण्डलामा धर्ना गर्न पाउँछन् भन्यो। धर्ना गर्न पाउँछन् भनेपछि हामी धर्ना गयौँ, त्यही दिन गिरफ्तार गरेर हामीलाई लगेर थुनिदियो। हामी त्यो भन्दै थियौँ, हामीले सर्वोच्चबाट फैसला गराएर यहाँ बस्ने अधिकार स्थापित गरेका छौँ,
हामीलाई तपाईँ पक्रन पाउनुहुन्न भन्दै बोकेर जोलुङ्गो जस्तो पारेर लगेर पुलिसले थुन्दियो। जस्तै हामी मानवाधिकार कर्मीहरू एउटा गैर सरकारी संस्थाको सञ्जालभित्र बसेका हुन्छौँ होइन, त्यसको दर्ता हुन्छ, त्यस्ता निश्चित प्रक्रिया हुन्छन्। त्यसमा यति धेरै कठिनाइ ल्याइदियो कि कुनै पनि संस्था नवीकरणै हुन नसक्ने, कुनै पनि संस्था चलाउनै नसक्ने गरी 3 पुस्ता 7 पुस्ता खोज्न पर्ने गरी अध्यादेशहरू ल्याइदिए, जटिल बनाइदिए। संस्था खोल्न पाउने अधिकार फन्डामेन्टली बहुदलीय व्यवस्थामा मूलभूत अधिकार सरलीकरण गर्नुपर्नेमा जटिल बनाइदिए। संविधानले स्पष्ट व्याख्या गरेको छ, हजुर, तर प्रक्रियागत रूपमा भयङ्कर अप्ठ्यारो पारिदिए। सङ्गठित हुनै नपाइने। जस्तै तपाईँ पत्रकार अनि प्रेस सम्बन्धी कानुन संशोधन गर्ने नाममा यति डरलाग्दो प्रावधान ल्याइयो कि एउटा पत्रकारले समाचार लेखेका आधारमा 5-10 लाख चाहिँ जरिमाना तिर्नुपर्ने। प्रेस पास पाउन नि त्यतिकै सङ्घर्ष गर्नुपर्छ। हो, अब प्रेस पास पाउनलाई पनि अप्ठ्याराहरू स्थिति सिर्जना। प्रेस पासको दुरुपयोग भएको छ, तर त्यसको नियमन रोकेर होइन, त्यसको व्यवस्थापन त्यो वैज्ञानिक ढङ्गबाट गरिनुपर्दछ। गुठीमा समस्या खडा भयो, गुठीमा मानिसहरू आन्दोलित भए। राष्ट्रिय मानवाधिकार आयोगका निश्चित स्वायत्तता प्राप्त केही अधिकारहरू थिए, त्यो काट्ने गरी सरकारले पछि फिर्ता गर्यो। सरकारले 10-8 वटा गम्भीर मानवाधिकार हाम्रा अधिकारहरूलाई कुण्ठित हुने गरी, मानवाधिकार समेत कुण्ठित हुने गरी केही अध्यादेशहरू ल्यायो, केही विधेयकहरू संशोधन गर्न प्रयास गर्यो। ती सबैबाट पछाडि हट्यो। हामीले पनि भन्यौँ सरकारलाई, सरकारका मान्छेहरूलाई, होइन यो सल्लाहकारको हो यस्तो गर्ने। सरकारले जुन प्रयास गर्छ त्यसबाट सम्पूर्ण ब्याक हुनुपर्ने भएपछि यसको सल्लाहकारको, योजनाकारको हो। यति गलत काम किन सिफारिस गरिन्छ प्रधानमन्त्री समक्ष, मन्त्री परिषद समक्ष भनेर हामीले भन्यौँ। तर यस्ता कामहरू भए। यस्ता काम भएपछि मानवाधिकारको मुद्दा त राजधानीमै अड्क्यो, संसदमै समस्या भयो। हजुर, तपाईँकोबाट के कन्क्लुजनमा पुग्न सकिन्छ भने अहिलेको निर्वाचित सरकार जुन जनताको आदेशबाट बनेको सरकार हो, 3.5 वर्ष बितिसकेको छ, अब लगभग 1 वर्षभन्दा अलिकति कम, अलिकति बढी अवधि मात्रै बाँकी छ। राज्यको नागरिकको मानव अधिकारप्रति संवेदनशील छैन भन्ने मिल्छ। संवेदनशील छैन, म यसमा स्पष्ट रूपमा गम्भीर छैन। सरकार मानवाधिकार मुद्दाप्रति, जनजीविकाका प्रति र मिहिन रूपमा गाउँ-गाउँसम्म जुन मानिसका मानवाधिकार उल्लङ्घनका घटनाहरू छन्, जुन पीडितहरूका मुद्दाहरू छन्, त्यसप्रति सरकार गम्भीर छैन। सरकारको वैधतामा म प्रश्न उठाउन्न। यो सरकार वैध छ, यो सरकार निर्वाचनबाट स्पष्ट बहुमत ल्याएको सरकार हो, काम गर्ने बेलामा। तर वैध सरकारले पनि मनपरी गर्न पाउँदैन। वैध सरकारलाई हाम्रा कानुनले, हाम्रो संविधानले निश्चित गाइडलाइन दिएको छ। संविधानभन्दा माथि गएर यो सरकारले काम गर्न सक्दैन, गरिरहेछ। जस्तै पूर्ण प्रेस स्वतन्त्रतालाई, मानवाधिकारको संरक्षण, सम्वर्धन र विकासका मुद्दालाई रोक्न सक्दैन यो सरकारले, किनकि यी जनताले लडेर संविधानमा राखेका विषयहरू हुन्। यिनै मुद्दाहरूमा सरकारले केही कम प्रोटेक्सन गर्नुपर्ने, प्रोटेक्सन गरेर संरक्षक हुनुपर्छ सरकारले। हजुर, त भइरहेदेखि विकासकर्ता हो सरकारले। मानवाधिकारको संरक्षण सम्वर्धनमा विकास गर्नुपर्छ, सहयोग गर्नुपर्छ र त्यसमा संरक्षकको भूमिका निर्वाह। अब यसको उपचार के त? सरकारले ती कुराहरूमा लिखित रूपमा आएका कुराहरूलाई दस्तावेजलाई कार्यान्वयन गर्ने, मानिसका अधिकार प्रमोसन गर्ने, रक्षा गर्ने, हनन गर्ने माथि कारबाही गर्ने गरेन। उपचार के यसको? उपचार के भने कि चुनावमा हराइदिने यही उपचार? एउटा सबैभन्दा ठुलो जनता जनार्दन, सबैभन्दा ठुलो जनता जनार्दन। अधिकार जनताले ल्याएका हुन्। यो सरकारलाई तपाईँ हटाउन सक्नुहुन्न, किनकि यो सरकारले जनताबाट म्यान्डेट लिएर आएको छ। अहिले म्यान्डेट लिएर आएको छ। झन्डै 2/3 थियो। हिजो भर्खर नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लियो, मात्र अल्पमत पर्यो। अब ऊ लार्जेस्ट पार्टी त आज पनि छँदैछ। माधव नेपालहरू त आजका मितिसँग त एमाले भित्रै छन्। हजुर, आजका मितिसँग वैध सरकार छ। अब उहाँले विश्वासको मत लिन्छु भन्नुभएको छ। विश्वासको मत नपाउँदा विश्वासको मत उहाँले नपाउनु होला, होइन, विश्वासको मत पुरा नहोला, तर उहाँका विरोधीहरूको मत पुग्यो भन्ने त एजेन्डा होइन नि त अबको 27 गतेको त। उहाँलाई संसदका बहुमत सदस्यको विश्वास छ कि छैन भनेर उहाँ आफैले टेस्ट गर्न खोजेको। यसको मतलब के हो भने उहाँ अल्पमतमा जान चाहनुहुन्छ, उहाँलाई अर्को कुनै समर्थन त देखिँदैन। भनेपछि उहाँ अल्पमतमा जानु। अल्पमतमा जाँदा पनि हाम्रो संविधानले फेरि पनि लार्जेस्ट पार्टीलाई प्रिभिलेज दिएको छ। भनेपछि यो सरकार वैध छ। वैध सरकारले गरेका अवैध कामहरू, वैध सरकारले गरेका मानवाधिकारका एजेन्डाहरूमा ठेस पुग्ने कामहरू, पूर्ण प्रेस स्वतन्त्रतामा ठेस पुग्ने कामहरू
का विरुद्ध हामी नागरिक समाजै बोल्नुपर्छ, सङ्गठित रूपमा बोल्नुपर्छ, सर्वोच्च अदालतमा मुद्दाहरू हाल्नुपर्छ र त्यसबाट फैसला गराउनुपर्छ र त्यसबाट दबाब दिनुपर्छ र कार्यान्वयन हुनुपर्छ। मुख्य विषय त जनताले आउँदो निर्वाचनमा मूल्याङ्कन गर्नुपर्छ। सबभन्दा ठुला आज तपाईँले मानवाधिकार रक्षक पनि जनतै हुन् है। यसले गरेको काम ठिक छ, भोट दिने नभए विकल्प सोच्ने जनता नै हो। जनता बाहेक तपाईँ के कल जनता हुन् र पार्लियामेन्ट हो। त्यो पार्लियामेन्ट भनेको के हो भने प्रदीप गिरीले एक दिन भन्नुहुन्थ्यो गगन पनि पार्लियामेन्टमा आउँछन्, बबन पनि पार्लियामेन्टमा आउँछन्। गगन र बबन दुइटै पार्लियामेन्टमा आउँछन्। यो देशको जनताको शिक्षाको स्तर जस्तो छ त्यस्तै मान्छेहरू पार्लियामेन्टमा आउने हो। जनता ठ्याक्कै रिफ्लेक्ट हुन्छ पार्लियामेन्टमा। भयङ्कर बुद्धिजीवी पनि पार्लियामेन्टमा आउँछ, भयङ्कर बाहुबली गाउँमै ऊ हिँडेपछि बाटोघाटो जम्मै तर्सने मान्छे पनि संसदमा जितेर धनी पनि आउँछ, गरिब साहित्यकार लेखक सबै आउँछ, साहित्यकार पनि हो। त्यो भएर हाम्रो समाज भनेको, हाम्रो देश भनेको ठ्याक्क पार्लियामेन्टमा रिफ्लेक्ट हुन्छ होइन। हामीले त्यो शेर्पाको ड्रेस लाएर हिँडेको नि देखेका छौँ, मिथिला ड्रेस, मिथिला भोजपुरा अवधाका कपडा लाएर संसदमा बसेका देखेका छौँ। त्यो भएर पार्लियामेन्ट ठुलो हो। पार्लियामेन्टले नै संविधानमा प्रदत्त अधिकारहरूको संरक्षण गर्नुपर्छ। पार्लियामेन्ट कमजोर भएको छ, पार्लियामेन्ट कमजोर हुन दिनुहुन्न र मुलुकलाई पार्लियामेन्ट्री सुप्रिमेसी, यो संसदीय सर्वोच्चतामा आधारित मुलुक जबसम्म बनाउन सक्दैनौँ तबसम्म हामीले हाम्रा मानवाधिकारको रक्षा गर्न सक्दैनौँ। तपाईँ एउटा नेटवर्कमा आबद्ध भएको जुन किसिमको त्यसको नेतृत्व गरिराख्नु भएको छ, तपाईँको नेपालमा यो यस्तो किसिमको सरकारले गरेका मानव अधिकार विरोधी गतिविधिहरू चेकिङ गर्ने, त्यसको अवेयर गराउने त्यो नेटवर्क कस्तो छ तपाईँहरूको? यस्तो हाम्रो नेटवर्कले हुँदैन। तपाईँको के हो भने हामी चाहिँ कुनै कुरालाई आरोप लगाउन सक्छौँ, त्यसलाई सार्वजनिक गर्न सक्छौँ। नेटवर्क छ कि छैन नेपालमा भन्नु खोजेँ मैले? नेपालमा त्यस्तो नेटवर्क छ, हुँदैन। नेटवर्क तपाईँको मानवाधिकार सङ्गठनको नेटवर्कै छैन? मानवाधिकारको नेटवर्क छ, तर मानवाधिकार समुदायको नेटवर्क पनि छ, मानवाधिकार संस्थाहरूको नेटवर्क पनि छ, तर त्यो नेटवर्कले काम गर्दैन। राज्य सञ्चालन भनेको के हो भने राज्यलाई नियन्त्रण र सन्तुलन गर्ने त सरकारलाई सन्तुलन ल्याउने त पार्लियामेन्टले हो, सर्वोच्च अदालतले हो। मुलुकलाई सन्तुलन ल्याउन चाहिँ लोकसेवा आयोगदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म, राष्ट्रिय मानवाधिकार आयोगसम्म संवैधानिक आयोगहरूको व्यवस्था गरेको छ, संवैधानिक निकायहरूको व्यवस्था गरेको छ। ती निकायहरूले काम गर्ने वातावरण पनि भएन। आज दबाब समूह मात्रै हो हाम्रो नेटवर्क, त्यो नेटवर्क होइन, दबाब समूह होइन, त सम्मत छैन भन्नु खोज्नु के भन्नु छैन। मैले त्यो दबाब समूह पनि होइन, मानवाधिकार संस्थाका निश्चित भूमिकाहरू हुन्छन्। हामीहरू ऐन अन्तर्गत बनेका छौँ र त्यो संविधानमा स्पष्ट व्यवस्था गरेको छ होइन। र ती व्यवस्थाहरूका बारेमा, संविधान प्रदत्त व्यवस्थाहरूका बारेमा हामीलाई स्पष्ट बोल्ने अधिकार छ। हामी बोल्छौँ, नेपालभित्र पनि बोल्छौँ र नेपाल बाहिर पनि नेपालभित्र भएका मानवाधिकार उल्लङ्घनका विषयहरूको अन्तर्राष्ट्रियकरण गर्न हामी सक्षम छौँ। यसका बावजुद पनि मुलुकको मानवाधिकार संरक्षण, आम जनताको मानवाधिकारको संरक्षणको विषय पार्लियामेन्टले हेर्छ, सरकारले हेर्छ, न्यायपालिकाले हेर्छ, मानवाधिकार आयोगले हेर्छ। हामी जस्ता गैर सरकारी सङ्घ संस्था मानवाधिकारवादीहरूले यसमा चासो राख्छौँ र आवाज उठाउँछौँ। धन्यवाद, आइदिनु भयो, आफ्नो कुरा प्रश्नमा राखिदिनु भयो। धन्यवाद महाप्रसादजी, तपाईँको यो लोकप्रिय च्यानलमा मलाई यस्तो सङ्कटमा बोल्ने मौका दिनुभयो, आभारी छु। धन्यवाद। हामीले नेपाल मानव अधिकार सङ्गठनका अध्यक्ष महामुनीश्वर आचार्यका विचार प्रस्तुत गऱ्यौँ। यतिखेर यो कठिन घडीमा कसरी मानव अधिकार चाहिँ मानिसहरूले गुमाएका छन्, घरमा सीमित भएर बसेका छन्, आफ्ना सारा काम रोकेर बसेका छन्, यिनै विषयमा उहाँले आफ्नो धारणा राख्नुभएको छ। हामी एकैछिनपछि काठमाडौँका एकजना वडा अध्यक्ष, महानगरपालिकाका वडा अध्यक्षका विचार प्रस्तुत गर्नेछौँ। ख्यामराज तिवारी हुनुहुन्छ, वडा नम्बर 26 का। के छ अहिलेको व्यवसायीहरूको, अहिलेका नागरिकहरूको, खास गरी महानगरवासीहरूको ती पीडाहरू उहाँले व्यक्त गर्नुहुनेछ र एकैछिन प्रतीक्षा गर्नुहोला र महामुनीश्वर आचार्यजीलाई अहिले यहाँबाट हामी बिदा दिँदैछौँ। धन्यवाद। सक्यो।